भुराबाट अब जस्ट भुरो मात्रै निस्क्यो, भुरो मात्रै निस्क्यो, सानो जुङ्गो जस्तो हुन्छ होला त्यो, भुरो मात्रै निस्क्यो। अब स्विमिङ अब पौडिने अनि अलिअलि दाना खाने भनेको 15-20 दिन पछाडि हो, त्यहाँ 15-20 दिन पछाडि मात्रै त्यो स्विमिङ आएपछि तैरिन थालेपछि ओर उमा राख्थ्यो, केज हुन्छ नि केज, केजमा राख्ने, त्यहाँदेखि अलिकति खानु थालेपछि त्यो मात्रै सानो पोखरीमा राख्ने अनि त्यसलाई दाना खानु सिकाउने, बिस्तारै सफा गर्ने, दाना खानु सिकाउने, अनि सानो पहिले सानो सानो दिने, त्यो पछाडि ठुलो हुँदै जान्छ, ठुलो पोखरीमा उयो लाग्ने, अपग्रेड गर्दै गर्दै जाने, ग्रेडिङ गर्ने, ठुल्ठुलो लाने, मसिनो अब पर्दै जान्छ तल, अब त्यो पोखरी सार्दै जाने, ठुलो हुन्छ, ठुलो माथि लाने। अनि बेच्ने चाहिँ कतिमा हुन्छ त त्यो? बेच्ने अब यो कार्तिकमा सुरु मैले गरेको, मङ्सिर पुस एकमा फागुन भएन, चार महिनाको त फागुन भयो, फागुन भनेपछि त यो पुसमा तिन महिना भइसक्यो त्यो माथिको, ठुलो चाहिँ ठुलो छ, तिन महिना भइसक्यो त्यो बेच्ने बेला भयो, बेच्ने टाइममा सबै भयो, तर त्यो तपाईँको के छ भने माछा चाहिँ अलिकति ठुलै भयो, त्यो प्राइस हाई प्राइस भयो, ओलो चाहिँ अब अलिअलि सानो छ, प्राइस अलिक कम, बेच्ने बेला सबै भयो, यस तिन महिनादेखि बेच्न हुने रहेछ भने त्यो कसरी प्राइस रेन्ज चाहिँ कस्तो कस्तो हुन्छ? प्राइस रेन्ज तपाईँको 1 ग्रामको 20 रुपियाँ, 0.5 आधा ग्रामको 10 रुपियाँ, त्यहाँदेखि त्योभन्दा अब अलिक कमको 7 रुपियाँदेखि कमको छैन, त्योभन्दा जस्तो चाहिँ सानो हुन्छ होला एकदमै सानो, त्यो हामी बेच्दै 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 अब कृषकलाई त्यस्तो हामीले त्यो गर्ने गरेका छौँ, हामीलाई थाहा हुन्छ नि त त्यो 1 ग्रामको चाहिँ लगेपछि अब 1 वर्षमा 250 हुन्छ, 1 वर्षमा 250 ग्राम हुन्छ अहिले, त्यो पनि खुवाउँछ कसरी, त्यो कृषकले कसरी खुवाउने, ट्रिटमेन्ट कसरी गर्छ, कसरी पानीको भोल्युम कत्रो छ, लगेर पोखरीमा हालेर मात्र हुँदैन, अब त्यसलाई टाइमिङ खानाको छ, अब त्यो दाना कस्तो खालको दिएछ, प्रोटिनयुक्त दाना दिनु पऱ्यो, सफा दाना हुनु पऱ्यो, राम्रो दाना हुनु पऱ्यो, ढुसी परेको दाना दियो भने मर्छ, सखापै हो, सखापै हुन्छ, सखाप नभए पनि त्यो बढ्दैन कि, त्यसलाई पनि ग्यास्ट्रिक जस्तो हुन्छ नि, टाइममा खाना दिनु पऱ्यो नि त, 10-1-7 हामीले टाइममा खानु पऱ्यो नि त खाना, ग्यास्ट्रिक हुन्छ, तातो पानी खाऊ, या खाऊ, उ खाऊ भन्छ, त्यस्तै त्यसलाई पनि टाइमिङ पर्यो, 10 बजे 1 बजे 4 बजे दिने, बेलुका चाहिँ राति सुत्ने बेला त पर्दैन, त्यो दिने त्यो त्यसको अर्थ हो, 4 बजे दिएपछि भोलिपल्ट 10 बजेलाई पुग्यो, 10 बजेलाई त्यो चाहिँ लामो टाइम रहेछ, लामो टाइम, त्यो त्यो राति त सुत्छ पनि त त्यो राति, उसको त्यो त्यति एग्रेसिभ भएर हिँड्दैन, एकदम शिथिल गएर बस्छ, त्यो साइडमा बस्छ, अब दिनभर त कुदेको कुदेको हो नि, त्यो एक्सर्साइज गरिरहन्छ, कता कुद्छ के गर्छ, अब राति गएपछि आनन्द साइडमा बस्छ, सुत्ने मान्छे जस्तो सुत्ने होइन, जे होस् एक लाइन लाग्छ, उनीहरूको आफ्नै सिस्टम होला, आफ्नै सिस्टम हुन्छ। अब यो अलिकति दानाको पनि थोरै कुरा भनौँ, दाना चाहिँ कस्तो कस्तो खालको बनाउनुपर्छ, कसरी कसरी बनाउनुपर्छ दाना? अब खास चाहिँ हामीले प्राउन झिँगे माछै चाहिने, यसलाई प्रोटिनयुक्त दाना, सफा दाना, झिँगे माछै चाहिने, यसको लागि मेटेरियल्स चाहिँ कलकत्ताबाटै ल्याउने हो, यसको फर्मुलेसन के गरिन्छ भने 100%मा तपाईँको 60% चाहिँ तपाईँको मासु लगाइन्छ, मासु भनेको झिँगे माछा, अरू 40% चाहिँ त्यसमा अरू के लगाइन्छ भने अब प्रोटिनयुक्त गहुँ, केही पर्सेन्ट गहुँ, अनि ढुटोको सबभन्दा मसिनो त्यो चामल फलेको सबभन्दा मसिनो ढुटोको त्यो ढुटै भनौँ न त, एक किसिमको ढुटै हो, भुसको ढुटो, भुसको ढुटो, पुरै भुसो होइन, त्यसको लास्टको सबभन्दा एकदम मसिनो ढुटो, त्यो पछाडि पिना, तोरी पिना, तोरी पिने यति हो, त्यसलाई सबैले मिक्स गर्ने, अनि भिटामिन मिनरल भिटामिन सी यो सबै दुबईबाट आउँछ, अनि त्यो मिक्स गरेर त्यसलाई फर्मुलेसन बनाउने अनि दिने गरिन्छ। सामान्य रूपमा अब एउटा भनौँ न, दाना जुनदेखि जुन दिनदेखि उसले खान जान्दछ नि त्यो दिनदेखि अनि त्यो टेबल फिस हुन् को साइजमा पुगुन्जेलसम्म एउटा माछाले कति दाना खान्छ होला तपाईँलाई? एउटा माछाले होइन, 1 केजी माछा बराबर दानाले 2 केजी दाना बराबर 1 केजी माछा प्रोडक्सन हुन्छ भन्ने छ, त्यो पहिलाको रिसर्च हो, नार्को
तर पहिलाको भन्दा अहिले चाहिँ हाम्रो कृषकको भनाइ चाहिँ 3 केजी दाना खायो भने 1 केजी माछा बन्छ भन्ने हाम्रो भनाइ छ। ए 3 केजीको पहिलाको अब जुन टेकबहादुर गुरुङहरूले उहाँले गर्नु भने उहाँहरूको रिसर्च चाहिँ 2 केजी दाना खाएपछि 1 केजी माछा तयारी हुन्छ भन्ने उहाँले चाहिँ 3-2 को 1 हुन्छ भन्नुहुन्थ्यो तर तपाईँहरूको उसमा चाहिँ त्यस्तो भएन। त्यस्तो भएन, 3 केजी बराबर 1 केजी दाना 1 केजी माछा प्रडक्सन हुन्छ। 3 केजी दाना खर्च गऱ्यो भने 1 केजी दाना पनि महँगै होला नि त। दाना अब यस्तो, अब सानो बच्चाले खाने दाना अलिकति महँगो हुन्छ, ठुलोले खाने 150 होला सायद केजीको। भनेपछि 3-450 को दाना खाँदाखेरि 1 किलो माछा हुने भयो, 500 राखौँ त्यही त एउटा दानाकै मात्रै हिसाब गर्दा हुन्छ। त्यो बाहेक त तपाईँको लगानीको कुरा भयो, त्यो ठाउँको कुरा भयो, कामदारको कुरा भयो, व्यवस्थापन खर्चको कुरा भयो, त्यो त एक्स्ट्रा भइगयो है होइन। त्यतिले हुने 450 केजी माछा त्यो दानै महँगो भएको कारणले गर्दा माछा महँगो हुने हो। दाना पनि महँगो, अर्को कुरो टाइम पनि लाग्ने हो नि त, धेरै बढ्न टाइम लाग्ने। टाइम लाग्ने भने त सबै फेरि 250 ग्राम हुँदैन नि त सबै, त्यो क्या 250 ग्राम हुने, त्यो तपाईँको 10,000 माछा लगायो भने 500 पनि 250 ग्राम नहुनु सक्छ। अरू सानो कम हुन्छ, कम हुन्छ, त्यो ग्रेडिङ गर्नु पऱ्यो, फेरि ठुलोले सानोलाई खाइदिन्छ, त्यहाँ पनि खाइदिन्छ, खाइदिइहाल्छ नि ठुलोले सानो मान्छेलाई खाए जस्तै त्यो त्यो त ग्रेडिङ गरिरहनु पऱ्यो, हेरिरहनु पऱ्यो, पोखरी धेरै चाहियो, अब ठुलोको लागि ठुलै चाहियो, सानोलाई सानै चाहियो। एउटै साइजको मात्रै एउटा राख्न मिल्यो, एउटै साइजको मात्रै एउटा राख्न चाहिँ मिल्यो, तर थोरै सानो भयो भने पनि खाइदिन्छ, थोरै ठुलो भयो भने पनि ठुलोले खाइदिन्छ, खाइदिइहाल्छ, तनाव दिइरहन्छ नि, टचप दिइरहन्छ, टोकिरहन्छ, खेदिरहन्छ ठुलो भएपछि, अनि त्यो दाना पनि खान्थ्यो भने त्यो साइड साइड लगाएर बस्छ ठुलोले, अगाइन्जेल खाने सानो भइबस्छ, अनि त्यो बढ्दै बढ्दै। अनि यो राखिस निकालिसकेपछि अब यो चिसोमा भएको है जस्तो मारिसकेपछि चाहिँ यो त फ्रिजरहरूमा राख्यो भने त लामो समयसम्म पनि राख्न सकिन्छ होला कि? फ्रिजर डिफ्रिजरमा राख्यो भने यस्तो लामो समयमा पनि राख्न सकिन्छ, तर हाइजिनिक नहोला मेरो विचारमा, टेम्परेचर मेन्टेन गर्न सकिँदैन, अब त्यो चाहिँ -40 एराउन्डमा चाहिन्छ अरे, अब हाम्रो त्यो हाम्रो फ्रिजहरू त्यो छैन छैन त्यो छैन, हाइजेनिक भने 5-6 महिनासम्म राख्न सकिने भन्ने कुरो चाहिँ छ, यहाँ हाम्रोमा चाहिँ छैन होला नेपालमा, नेपालमा चाहिँ छैन अरे त्यति लामो समयसम्म, नेपालमा छैन, त्यो 5-6 महिना 7 महिनासम्म बाटबाटी पाडी मिस्रो हुने, अब त्यो 6-7 महिनासम्म राख्छ, अब त तर कसले हेर्ने भने त्यहाँ वर्ष दिने राख्नु नि हेर्दैन, त्यो मतलब कस्टमर आयो बगो त मतलब पनि भएन, तर कुनै दिन मान्छे त्यो लेभलमा पुग्दाखेरि चाहिँ अलिक अप्ठ्यारो चाहिँ पर्छ होइन। भनेपछि बेसिकली बढ्न टाइम लाग्ने र दाना महँगो हुने र हामीलाई कमसेकम नै भन्सार छुट छैन नि, कृषकलाई भन्सार छुट हुँदैन, त्यो त हामीले कृषि यो यो माछालाई दिने हो नि त, अब हामीले 300% भन्सार तिरेर ल्याउनु पर्ने हुन्छ, किन त्यसमा के भन्छ उहाँहरूले चाहिँ यो होइन मिल्दैन, उहाँहरूले चाहिँ हामीले पहल पनि गरेको हो, त्यो मिल्दैन नि भन्ने कुरा आयो, ए होइन त्यस्तो हुँदैन भन्छ, त्यस्तो हुँदैन, यो कृषि उत्पादन होइन भन्छ कि कृषि उत्पादन होइन, त्यो त्यो सिद्रा अब त्यो प्राउन माछा त्यसरी छुटमा पाइँदैन भन्छ, हामीलाई त गाडी पनि दिनुपर्ने नि त खास कृषकलाई त गाडी पनि छुट गर्नुपर्ने भन्छ, छुट हामीलाई हुँदैन दिँदैन, अब त्यो गभर्मेन्टको पोलिसी के हो त्यस्तै, मलाई 10,000 रुपियाँ लोन लैजाउ भने जस्तै त्यो त्यो कारणले गर्दा चाहिँ महँगो पर्छ, महँगो पर्छ, अब यो पनि यो मैले यो पिकअप ल्याएको छु भनौँ न, अब सिङ्गल क्याबको यो पनि अब भारी बोक्नु लिएको हो नि त, भने भारी बोक्नु प्लस आफूलाई पनि अब यो त अब डबल क्याब त्यस्तो अब ऊ त होइन नि, होइन यो त भारी बोक्नु पऱ्यो, सामान बोक्नु पऱ्यो, त्यो के जति ल्याइरहनु पर्छ लगिरहनु पर्छ, यो पाउनु पर्ने हो नि त छैन, यो यसमा पनि तपाईँले भन्सार छुट दिएर भन्सार छुट पनि छैन, र कृषि विकासबाट मैले यो लिएको छु लोन चाहिँ यो 12% लिएको यो छुटमा पाउनु भएन। कुनै दिन तपाईँले ट्राई गर्नुभयो यो माछा बोक्नको लागि पछाडिपट्टि पनि फ्रिजर जोडेकै दिन्छु, हाम्रो एउटा सङ्घ थियो एसोसिएसन थियो त्यसले हामीले ट्राई गरेको,
हामीले ट्राई गर्यौँ, हामीले अत्याधुनिक भने आधुनिक किसिमको चाहिँ हामीलाई त्यो ट्रान्सपोर्टेसनको लागि जापानबाट हामीले मगाउँ भनेर भनेको हामीलाई हाम्रो मन्त्रीले पनि कुरो सुन्दैन कि। यस्तो तनाव छ ढुवानी गर्नुको लागि, अब तपाईँको ड्रममा राखेर त्यो हिलटेक ड्रममा राखेर आइस राखेर अक्सिजन राखेर हामीले बेच्नु लानुपर्छ, त्यो भनेको 50% मर्न सक्छ कि। हामी 400 केजी लग्यो भने 200 केजी पनि मर्न सक्छ, मरेको माछा पनि मान्छेले यो मरेको भनेर माछै लिनु मान्नु, ल्याएर अब कसैलाई सस्तोमा दिनुपर्ने हुन्छ, उसलाई फ्रेस माछा पोखरीमा फसाउनुपर्छ, पैसा भनेको बेला दिँदैन, त्यो चाहिँ अलिकति राम्रो वा ट्रान्सपोर्टेसन भएको भए त्यसरी नमर्नु सक्दैन। त्यो ती चाहिँ आइस अक्सिजन चाहिँ टेम्परेचर मेन्टेन भएको त ट्याङ्कर जस्तो कि हामीले चाहिँ जापान त्यो होला, टेक्नोलोजी होला कतै होला नि त त्यो किन्नु पक्कै छ नि। अहिलेको जमाना त नयाँ टेक्नोलोजी आइसकेको छ, इन्डियामा छ भनेर सुनेको, तर हामीले त्यो पहल गर्दा पनि हाम्रो कार्यान्वयन भयो, अनि हामीले कृषकले अब त्यो कुरै हामीले कुरै गर्न छोड्यो कि, त्यो फाइल बोकियो धेरै कहीँबाट भएन, कहीँ कहीँबाट हामीलाई भयो। अहिले चाहिँ तपाईँकोमा किन्न आउँछन् कि तपाईँले डेलिभर दिनुपर्छ बाबा अलिकति? यस्तो हो, किन्न पनि थोरै पर्सेन्ट किन्न आउने, अब 25% यहाँ किन्न आउँछन्, 75% मैले बाहिरै लाने हो, आफै डेलिभर दिनुपर्छ। डेलिभर कुनै उनीहरूले सस्तोमा दियो भने आफै डेलिभरी गरेर लाने, आफै लान्छन्, डेलिभरी गर्दाखेरि अलिकति महँगो पर्छ, धेरै चाहिँ यहीँबाट म दिन्छु, सस्तैमा म दिन्छु, डेलिभरी मैले गरिदिनु पऱ्यो भने अलिकति महँगो हुन्छ, धेरै जस्तो यहीँबाट म दिन्छु, सस्तोमा दिने भनौँ डेलिभरी। त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई मर्ने डर भएन? मर्ने डर भएन, त्यो तनाव, यो त अब तनाव हुन्छ नि त, राति राति लानु पऱ्यो, दिउँसो लानु, पुलिसले त्यतिकै तनाव दिन्छ, किन यो ओहार पार गर्न पाइँदैन भन्छ, होइन पुलिसले चाहिँ के भने अब चौकी चौकीमा माछा मार्छ, यो कसको आदेश, क्वारेन्टाइन खै के हो खै, कागजपत्र खै, ट्राफिकले त्यतिकै हैरान भन्छ चौक चौकमा। ए अनि तपाईँले यहाँ लाँदा चाहिँ क्वारेन्टाइन चाहिँ कसरी बनाउनुहुन्छ त? क्वारेन्टाइन यस्तो हो, तपाईँको यो माछा सही छ, ऊ छ, रोग लागेको छैन भनेर तपाईँको उसले दिँदो रहेछ कि एउटा, के अरे यो भेटनरी, भेटनरी एउटा दिँदो रहेछ, त्यो नौटङ्की हो, केही पनि हो, भेटनरीलाई के थाहा छ, त्यो कुखुराको औषधि बेच्छ, माछा सम्बन्धी त्यसलाई थाहा छ कि, केही थाहा हुँदैन, त्यो चाहिँ मान्यता प्राप्त हुने, त्यस्तो छ हाम्रो ऐन कानुन यस्तो छ। होइन होइन, भेटनरी भनेको हाम्रो जिल्लाको भेटनरी, नेपाल सरकारको भेटनरी कि यो जुनै यो भेटनरी एग्रोबेटहरूले, एग्रोबेटहरूको यहाँ बेच्ने छ नि औषधि, औषधि बेच्ने, विषादी बेच्ने जान्नेहरू, अब कुखुराको औषधि बेच्ने, अब माछाको ट्राउट माछाको उसलाई केही ज्ञानै हुँदैन, त्यसको एउटा सिफारिस चाहिँ यो माछा चाहिँ ऊ छ, स्वास्थ्यकर छ भनेर एउटा सानो दिन्छ, त्यो खाने मेलो कि, त्यसले अब त्यो भएपछि लानिदिन्छ, लानिदिन्छ पानी पोख्नु पाइँदैन भन्छ, पानी पोख्नु पाइँदैन भन्छ, साइडला गरिहाल्छ त्यहाँ, अब 1 केजी 2 केजी दिउँला, अब फेरि अर्को पटक लानु, अर्को पुलिस चेन्ज भइसकेको हुन्छ ड्युटीमा, उसलाई 2 केजी दियो, 2 केजी दियो, अनि अब अनि त्यो सर्व भयो भने यहाँ यसरी माछा ल्याउँछ, यसरी खाना है भने त्यो सिकार गर्छ अर्कोलाई, जहिले पनि तला, अनि यो कुरो नबोलाउँ भने तपाईँले नसोध्नुहोस्, छोड्दिनु छोड्दिनु, म छोड्दिनँ, यतातिर छोड, अरू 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 कुराहरू मात्रै भन्छु। अनि यसलाई चाहिँ हामीले ड्राई गरेर राख्न पनि मिल्छ? मिल्छ, स्मोक गरेर ड्राई गरेर राख्नु मिल्छ, त्यो गर्ने गर्नुभएको छ हजुरले? मैले पहिला स्मोक गर्थेँ, बिक्री चाहिँ भएन, अलिक क्वालिटीको भएन कि, के हो बिक्री त्यति भएन कि, अनि मैले त्यो घाटा पनि हुन्छ, 10 केजी बराबर 1 केजी हुन्छ त्यो, अब 10 केजीको 1 केजी बनाउँदा त्यो जोड्दाखेरि मान्छे तर्सिने भयो, जिब्रो 10,000 12,000 भन्नु पऱ्यो केजीको, 12,000 भनेपछि मान्छे त यहाँ फ्यान्ट भएर यहाँ म बिएस होला भन्ने चिन्ता भयो, त्यो काम मैले गरेँ, धेरै सुकाएँ, मैले 100 केजी चान्सन बनाएको थिएँ, बाँडेर मैले सकेँ। अब खास गरी अब धेरै हाम्रो देशको भाइ बहिनीहरू नि विदेश बस्छ कि, उनीहरू यहाँ आएर फर्केर केही गर्छु भन्न खोज्छ, अब त्यस्तो भाइ बहिनीहरूलाई तपाईँले तपाईँकोमा आयो भने सिकाइदिनुहुन्छ? म फ्रीमै सिकाइदिन्छु, सिकाइदिनुहुन्छ फ्रीमा, त
त्यो चाहिँ के भने गभर्मेन्टले चाहिँ के मलाई भन्थ्यो भने तपाईँ पैसा लिएर सिकाउनुहोस् भन्यो. पैसा लिएर मैले सिकाएन, फ्रीमै सिकाएँ, मैले खाना पनि खुवाएँ होइन, एक महिना दुई महिनासम्म पनि धेरैवटा मैले सिकाएर पठाएँ, तर त्यो मान्छेले गरेन. किन, लगानीको कमीले गरेन कि अथवा होइन? यस्तो हो, यस यो काम गर्न अलिकति डिक्टेटर अलिकति हिम्मत चाहिन्छ कि, काम गर्दैन कि. अलिअलि नेपालले के छ भने तुरन्त कमाउनु पर्ने, तुरन्त गाडी चढ्नुपर्ने, तुरन्त मोटरसाइकल चढ्नुपर्ने, उसलाई दुःख गर्न नमान्ने, ऐसा आराम चाहिने भरे नेपालीले अलिक कमाइले मात्रै गर्छ कि यो काम. अलिक पेसन चाहियो कि, अलिक हिम्मत चाहियो, अलिक दीर्घकालीन सोच चाहियो. अब दुई चार वर्ष फेरि कमाइ पनि नहुने रहेछ, अब दुई तिन वर्षसम्म होइन ठेक्ने खालको आफूसँग खाने बस्ने ब्याकअप पनि हुनु पर्यो, त्यो पनि हुनु पर्यो. एक दुई लाख हुने कुरो होइन, सुरुमा 50 लाख गोजीमा चाहिँ लिएर बस्ने हो, अरू केही पनि 50 लाख लिएपछि अलिक सुरुवात भएर अलिक अगाडि बढ्छ. 50 लाख लिएर सुरु गरेको मान्छेले दुई वर्ष तिन वर्षमा कति कमाउला त? दुई वर्ष होइन, तिन वर्षदेखि त्यसले वार्षिक 20 लाख सक्छ है. कमाइ हुन थालेको त राम्रो हुने रहेछ नि त, त्यो त एकदम राम्रो. यो त फेरि कमाइ कस्तो छ भने अरूभन्दा यो हाम्रो एनालाइसिस चाहिँ 70% मार्जिन हामीले अन्दाज गरेका छौँ होइन. अहिले चाहिँ अलिकति सबैको कस्ट बढ्यो नि त, अहिले 60% चाहिँ फाइदै हुन्छ. फाइदै हुन्छ भनेपछि 1 करोड लगानी गरेर 3 वर्ष पस्यो भने त 60 लाख कमाउने रहेछ नि त वर्षको. पछि त दीर्घकालीन राम्रो रहेछ, दीर्घकालीन छ. यो अरू जस्तो होइन, फेरि पैसा पनि झ्याझ्यामी आउँछ नि त्यसमा. डिमान्ड राम्रै छ, डिमान्ड राम्रो छ. त्यही अलिकति बिचौलियाले अलिकति बिचौलिया जहाँ पनि छ त्यसलाई अलिकति आफूले पनि मार्केटिङ गर्न सक्छ. आफै बेच्ने खालको सिस्टम भयो भने त्यो लफडा बेच्ने खालको सिस्टम भयो नि त यो धेरै राम्रो हो. अरूकै भरमा हो भने चाहिँ अलिकति तनावै छ. पेमेन्ट राम्रो गर्दैन कि गयो, अब खाइदिन्छ खाइदिन्छ. ल ठिक छ, त्यो त्यति पनि सहेर पनि गर्छु नेपालमै केही गर्छु भनेर कसैले चाह्यो भने हजुरको नाम र नम्बर भनिदिनु नि त. नम्बर मेरो नम्बर त्यो बिजली गाडीको त अब एउटा आएको चाहिँ मैले भने मेरो नम्बर धेरैवटा छ, 9741009736 9741000 त्यो चाहिँ सबैभन्दा चल्ने हो, चल्ने हो. सिडिएमए भएपछि सबैतिर चल्छ. अरू चाहिँ यहाँ लाग्दैन? अरू पनि लाग्छ तर यो जिगज्याग भइरहन्छ कि यो अब यो कुनाकानीमा फेरि लाग्छ. नाम पनि भनिदिनु हजुरको. तुलकुमार राई. तुलकुमार राई कहाँबाट आउनुभएको हजुर? म खोटाङ जिल्ला. खोटाङबाट खोटाङबाट आएर सिन्धुपाल्चोकमा गर्नुभयो. अहिले त 15-16 वर्षदेखि कन्टिन्यू यहीँ गरिरहनु भएको छ. यो अर्को नम्बर म त हेर्नै परेको, 9849-9811-57 लास्ट. 9849 अनि फेरि 9811 57 लास्ट. दुईवटा नम्बर छ, फेसबुकमा सर्च गर्दा पनि भेटिन्छ होला. भेटिन्छ. के छ त्यहाँ नाम चाहिँ फेसबुकको चाहिँ? फेसबुकको चाहिँ तुलकुमार राई gmail.com. होइन त्यो त तपाईँको भयो कि, फार्मको पनि होला नि त. ट्राउट फिस फार्म के छ भने यसको चाहिँ फार्मकोमा राखेको छु, नेपाल ट्राउट प्रोडक्ट सेन्टर भनेर. ए, यो फार्मको नाम पनि त्यही हो? त्यही हो, नेपाल ट्राउट प्रोडक्ट सेन्टर. सेन्टर प्राली. प्राली यो चाहिँ यो के मेलम्ची पालिका हो? मेलम्ची नगरपालिका वडा नम्बर 3. ए, 3 हो यो.